नमस्कार वेलकम टु जय इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ च्यानल। यो भिडियोमा हामीले यसो गर त्यसो नगर यो गर त्यो नगर जस्ता प्रकारका सेन्टेन्सहरू अभ्यास गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। अब एले भन्छ प्लिज राइट योर नेम। प्लिज राइट योर नेम। कृपया आफ्नो नाम लेख्नुहोस्। प्लिज राइट योर नेम। कृपया आफ्नो नाम लेख्नुहोस्। बीले भन्छ नो डोन्ट राइट योर नेम, राइट योर एड्रेस। नो डोन्ट राइट योर नेम, राइट योर एड्रेस। होइन, आफ्नो नाम नलेख्नुहोस्, आफ्नो ठेगाना लेख्नुहोस्। नो डोन्ट राइट योर नेम, राइट योर एड्रेस। प्लिज राइट योर नेम। No, don't write your name. Write your address. 2 नम्बरमा रहेको छ Please open the door. कृपया ढोका खोल्नुहोस्। Please open the door. कृपया ढोका खोल्नुहोस्। बीले भन्छ No, don't open the door. Open the window. No, don't open the door. Open the window. होइन, ढोका नखोल्नुहोस्, झ्याल खोल्नुहोस्। No, don't open the door. Open the window. होइन, ढोका नखोल्नुहोस्, झ्याल खोल्नुहोस्। एले भन्छ 3 नम्बरमा Please bring a glass of water. Please bring a glass of water. कृपया एक गिलास पानी ल्याउनुहोस्। कृपया एक गिलास पानी ल्याउनुहोस्। Please bring a glass of water. बीले भन्छ No, don't bring a glass of water. Bring a cup of tea. होइन, एक गिलास पानी होइन, एक कप चिया ल्याउनुहोस्। No, don't bring a glass of water. Bring a cup of tea. होइन, एक गिलास पानी होइन, एक कप चिया ल्याउनुहोस्। 4 नम्बरमा रहेको छ एले भन्छ प्लिज मेक अ चेयर। प्लिज मेक अ चेयर। कृपया एउटा कुर्सी बनाउनुहोस्। प्लिज मेक अ चेयर। कृपया एउटा कुर्सी बनाउनुहोस्। बीले भन्छ नो डोन्ट मेक अ चेयर, मेक अ टेबल। नो डोन्ट मेक अ चेयर, मेक अ टेबल। होइन, कुर्सी नबनाऊ, एउटा टेबल बनाऊ। होइन, कुर्सी नबनाऊ, एउटा टेबल बनाऊ। नो डोन्ट मेक अ चेयर, मेक अ टेबल। प्लिज मेक अ चेयर। नो डोन्ट मेक अ चेयर, मेक अ टेबल। 5 नम्बरमा रहेको छ प्लिज स्ट्यान्ड अप। प्लिज स्ट्यान्ड अप। कृपया उभिनुहोस्। प्लिज स्ट्यान्ड अप। कृपया उभिनुहोस्। नो डोन्ट स्ट्यान्ड अप, सिट डाउन। नो डोन्ट स्ट्यान्ड अप, सिट डाउन। होइन, नउभिनुहोस्, बस्नुहोस्। होइन, नउभिनुहोस्, बस्नुहोस्। प्लिज स्ट्यान्ड अप। नो डोन्ट स्ट्यान्ड अप, सिट डाउन।
Please taste this food. Please taste this food. कृपया यो खाना चाख्नुहोस्. Please taste this food. कृपया यो खाना चाख्नुहोस्. Please taste this food. कृपया यो खाना चाख्नुहोस्. No, don't taste this food. Smell it. No, don't taste this food. Smell it. होइन, यो खाना नचाख्नुहोस्, यसलाई सुँघ्नुहोस्. होइन, यो खाना नचाख्नुहोस्, यसलाई सुँघ्नुहोस्. Please taste this food. No, don't taste this food. Smell it. यसले भन्छ, Please drink your tea. Please drink your tea. कृपया आफ्नो चिया पिउनुहोस्. Please drink your tea. कृपया आफ्नो चिया पिउनुहोस्. बीले भन्छ, No, don't drink your tea. Eat your food. No, don't drink your tea. Eat your food. होइन, आफ्नो चिया नपिउनुहोस्, आफ्नो खाना खानुहोस्. होइन, आफ्नो चिया नपिउनुहोस्, आफ्नो खाना खानुहोस्. No, don't drink your tea. Eat your food. Please drink your tea. No, don't drink your tea. Eat your food. 8 नम्बरमा रहेको छ. एले भन्छ, Please hold this bag. Please hold this bag. कृपया यो झोला समात्नुहोस्. Please hold this bag. कृपया यो झोला समात्नुहोस्. बीले भन्छ, No, don't hold it. Drop it. होइन, यो नसमात्नुहोस्, यो राख्नुहोस्. No, don't hold it. Drop it. होइन, यो नसमात्नुहोस्, यो राख्नुहोस्. Please hold this bag. No, don't hold it. Drop it. नाइन नम्बरमा एले भन्छ, Please help them. Please help them. कृपया उनीहरूलाई सहयोग गर्नुहोस्. Please help them. कृपया उनीहरूलाई सहयोग गर्नुहोस्. No, don't help them. Help us. No, don't help them. Help us. होइन, उनीहरूलाई सहयोग नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्. होइन, उनीहरूलाई सहयोग नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्. No, don't help them. Help us. Please help them. No, don't help them. Help us. 10 नम्बरमा रहेको छ. एले भन्छ, Please teach her. Please teach her. कृपया उनलाई पढाउनुहोस्. Please teach her. कृपया उनलाई पढाउनुहोस्. बीले भन्छ, No, don't teach her. Teach him. No, don't teach her. Teach him. होइन, उनलाई नपढाउनुहोस्, उसलाई पढाउनुहोस्. होइन, उनलाई नपढाउनुहोस्, उसलाई पढाउनुहोस्. No, don't teach her. Teach him. Please teach her. No,
Don't teach her, teach him. 11 मा छ, यसले भन्छ प्लिज गिभ मी अ बुक, प्लिज गिभ मी अ बुक, कृपया मलाई एउटा किताब दिनुहोस्, प्लिज गिभ मी अ बुक, कृपया मलाई एउटा किताब दिनुहोस्। नो डोन्ट गिभ, यहाँ गिभ छुटेछ, नो डोन्ट गिभ मी अ बुक, गिभ मी अ न्यूज पेपर, यहाँ गिभ मी, डोन्ट गिभ हुन्छ, यहाँ गिभ छुटेको छ, गिभ लेख्नु होला। नो डोन्ट गिभ मी अ बुक, गिभ मी अ न्यूज पेपर, होइन मलाई किताब नदिनुहोस्, मलाई पत्रिका दिनुहोस्, होइन मलाई किताब होइन, मलाई पत्रिका दिनुहोस्, अर्थात् होइन मलाई किताब नदिनुहोस्, मलाई पत्रिका दिनुहोस्। नो डोन्ट गिभ मी अ बुक, गिभ मी अ न्यूज पेपर। 12 नम्बरमा रहेको छ प्लिज कल द डक्टर, प्लिज कल द डक्टर, कृपया डाक्टरलाई बोलाउनुहोस्, प्लिज कल द डक्टर, कृपया डाक्टरलाई बोलाउनुहोस्। नो डोन्ट कल द डक्टर, कल द एम्बुलेन्स, नो डोन्ट कल द डक्टर, कल द एम्बुलेन्स, होइन डाक्टरलाई नबोलाउनुहोस्, एम्बुलेन्स बोलाउनुहोस्। नो डोन्ट कल द डक्टर, कल द एम्बुलेन्स। अब हेर्नुहोस् है, यहाँ यो द को उच्चारण चाहिँ हामीले दि गर्नुपर्ने हुन्छ, किनभने यो भवेल साउन्डको अगाडि आएको छ भने दलाई उच्चारण गर्दाखेरि दि गर्नुपर्छ भने यो कन्सोनेन्टको अगाडि दको प्रयोग भएको छ भने यसलाई द नै उच्चारण गरिन्छ। त्यसैले यो डक्टरको अगाडि आएको दलाई हामी द भन्छौँ, तर एम्बुलेन्सको अगाडि आएको दलाई दि भन्छौँ। नो डोन्ट कल द डक्टर, कल द एम्बुलेन्स, होइन डक्टरलाई नबोलाउनुहोस्, एम्बुलेन्स बोलाउनुहोस्। प्लिज कल द डक्टर, नो डोन्ट कल द डक्टर, कल द एम्बुलेन्स,